रावण भनेको विकार, काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, स्वार्थ, घृणा, नफरत, विभिन्न प्रकारको विकारको जन्जिरमा आज मानव के भएको छ, बाँधिएको छ हैन, जसले गर्दा सबै दुखी छन्। त बाबा आउनु भएको छ हामीलाई 21 जन्मको लागि रावणको जन्जिरबाट मुक्त बनाउन। त्यसको लागि हामी बाबाको श्रीमतमा चल्नुपर्छ। पहिलो श्रीमत बाबाको के होला? बाबाको पहिलो श्रीमत बाबाको याद गर्ने। अरू के गर्ने? बाबाको पहिलो श्रीमत भनौँ, पहिलो आज्ञा भनौँ, वरदान भनौँ, पवित्र बन, योगी बन। त्यो बाबाको पहिलो वरदान आज्ञा हो, श्रीमत हो। र साथसाथमा बाबाको अर्को पहिलो श्रीमत हो कि रेगुलर के गर, क्लास पढाइ पढ, क्लास मिस नगर, रेगुलर बाबाको मुरली सुन। अब मुरली सुनेपछि त फेरि बाबाको श्रीमत, आज्ञा, डाइरेक्सन, हरेक कुरा त्यसबाट स्वत ज्ञान हुन्छ र हामीले आफ्नो जीवन त्यस प्रमाण बनाउन सक्छौं हैन। र बाबा आउनुहुन्छ हामी सबै बच्चाहरूलाई दुःखबाट मुक्त गर्नको लागि। त मुक्त हुन त सबै चाहन्छौँ नि। यही दुःखको दुनियाँमा बसिराख्ने? यो दुनियाँ, कलियुगी दुनियाँ त दुःखको, कष्टको दुनियाँ हो। दुःखको कष्ट दुनियाँ छ। त बाबा यो दुःखबाट मुक्त गर्नको लागि आउनुभएको छ। प्रश्न छ, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो जसको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो जसको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ, धेरै लामो समयको अभ्यास चाहिन्छ? त्यो लक्ष्यमा पुग्नको लागि भनौँ या त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि त त्यो सबैभन्दा उच्च लक्ष्य के होला? लक्ष्य त थाहा छ नि, लक्ष्य नभए त कोही पनि अगाडि बढ्दैन। के हो लक्ष्य? सबैभन्दा उच्च लक्ष्य, जुन लक्ष्यलाई प्राप्त गर्नको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ, के होला? बाबाको याद। याद त याद, कस्तो प्रकारको याद? कुन बेला? बिहान बिहान, अरू बेला होइन? अमृत बेला भन्नु र बिहान भन्नु त एउटै होला नि। कुन हो लक्ष्य? लक्ष्मीनारायण भन्ने त कुरो त सही हो, तर बाबाले यहाँ धेरै लक्ष्य बताउनुहुन्छ हामीलाई। लक्ष्मीनारायणसम्म पुग्नुभन्दा पहिला अरू पनि लक्ष्यहरू छन्, हुन्छन् क्या। अब दुनियाँमा त लक्ष्य, स्कुलमा विद्यार्थी पढ्छ डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने या नेता बन्ने, लक्ष्य एउटै हुन्छ। तर त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि पहिला त अनेक लक्ष्यलाई हासिल गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो यहाँ अन्तिम लक्ष्य हो नि लक्ष्मीनारायण बन्ने, त सत्युगमा गएर। त्यो सत्युगमा गएर लक्ष्मीनारायण बन्नको लागि भने अरू थुप्रै लक्ष्यहरू हामीले प्राप्त गर्नुपर्छ। जस्तो बाबाले भन्नुहुन्छ कहिलेकाहीँ सबैभन्दा उच्च लक्ष्य तिम्रो या कर्मातीत अवस्थालाई प्राप्त गर्ने भन्नुहुन्छ, विभिन्न प्रकारका ध्येय अभिमानी स्थितिलाई प्राप्त गर्ने, अशरीरी बन्ने हैन। त्यस्तै आज बाबाले एउटा अर्को लक्ष्य पनि बताउनु भएको छ। हजुरहरू सबैलाई थाहा छ कि छैन? थाहा छ भन्न आउँदैन, धेरै त भयो के भन्ने हो नि त। अच्छा, हजुर एक बाबाको याद कहिले?
वृद्धावस्था खाँदा पिउँदा। अच्छा, ल सुन्नु बाबाले के भन्नुहुन्छ। उत्तर छ, अन्तिम समयमा एक बाबाको नै याद रहोस्। बाबाको याद त सही भन्नुभयो, तर कुन बेला कति बेला हैन त्यो पनि याद हुनु पर्यो। त बाबाले भन्नुभयो अन्तिम समयमा एक बाबाको नै याद रहोस्, अरू कुनै याद नआओस्। अरू कुनै पनि केही पनि याद नआओस्। त्यसको लागि के चाहियो? त्यसको लागि के चाहियो? बाबाले त अन्तिम समयमा बाबा याद आओस् भन्नुभयो। त्यसो भएपछि त अहिलेदेखि पुरुषार्थ किन गर्नु पर्यो? अन्तिम समयमा गर्यो हो न? अन्तिम समय भनेको मर्ने बेलामा। मर्ने बेलामा एक बाबाको सिवा अरू केही पनि याद नआओस्। त्यसको लागि अहिलेदेखि नै या धेरै लामो समयको अभ्यास हुन्छ चाहिन्छ। हेर्नुहोस्, किनकि व्यक्तिलाई त्यो मर्ने बेलामा त्यही याद आउँछ जो उसले जिन्दगीभर जे गरेको हुन्छ। जीवनभर जे गरेको हुन्छ त्यही मर्ने बेलामा याद आउँछ। त मर्ने बेलामा बाबाको याद आओस्, त्यसको लागि त जीवनभर बाबाको यादमा रहनु पर्यो, पुरुषार्थ गर्नु पर्यो। बल्ल मर्ने बेलामा बाबाको याद आउँछ अनि हाम्रो अन्तमति सोगति हुन्छ। यही धेरै ऊँचा लक्ष्य हो। यही त गाह्रो छ। पहिला यो लक्ष्यलाई प्राप्त गरेपछि बल्ल त्यो लक्ष्य पाइन्छ। यो लक्ष्यमा नपुगिकन त्यसै लक्ष्मीनारायण बन्छु भनेर हात उठाएर मात्रै कहाँ हुन्छ? हुन्छ? हुँदैन। तर अन्तिम समयमा एक बाबाको नै याद रहोस्, अरू कुनै याद नआओस्। यो धेरै उच्च लक्ष्य हो। हेर्नुहोस्, अन्तिम समयमा भगवानको याद आउनु ठुलो कुरा हो। मान्छे जिन्दगीभर पैसा पैसा, मित्र सम्बन्धी, परिवार, छोरा नाति, फलाना ठिकाना होइन, खेतीबाडी, घर धन्दा, अरू विभिन्न छल कपटमा यति व्यस्त रहन्छ, मर्ने बेलामा भगवानको याद आउँदैन। कहानी त सुन्नुभएकै छ होला। मर्न लागेको व्यक्तिले हरि मुखबाट हरि भन न भन्दाखेरि हरि भन्नै सक्दैन। उसले हरि यो काँक्रो ल्याएर अगाडि देखाएर यो कस्तो छ हरियो भन्ला भन्दा त कैँडो भने चाहे। हरियो भने पनि हरि नाम आउला उसको मुखबाट निस्केला र उतर्ला भनेर हरियो काँक्रो ल्याएर अगाडि देखाउँदा यो कैँडो भने चाहे होइन। त्यस्तै अरू थुप्रै छन्। मर्ने बेलामा व्यक्ति कति लोभ लालचमा फँसेको हुन्छ। मर्ने बेला भएछ उहाँ अरू कुराहरू कुचो गाईले खायो भन्ने एउटा कहानी पनि छ क्या। गाईले कुचो खान लाग्छ, मर्ने बेलामा छ क क क भन्दो रहेछ। कसैले नबुझ्ने के भन्न खोज्या हो। अब छोरा बुहारी नाति नातिना मित्र सम्बन्धी उत इसारा गरे त्यो गाईले कुचो खायो भन्नु। अब मर्ने बेलामा गाईले कुचो खाएको चिन्ता छ। हेर्नुहोस् है, के भन्न खोजेको कसैले बुझ्दैनन्। एउटा एउटा कुरो ल्याएर देखाउँछन्। अब होइन त्यो पनि यो नि होइन त्यो नि होइन के हो भन्दा त पछि हेर्दा त गाईले कुचो खान लाग्यो। मर्ने बेलामा भगवानको याद आएन, म आफू जाने बेलामा त गाईले कुचो खायो भन्ने चिन्ता छ। सम्पत्तिको त्यति माया छ। त कुचो नि केही अब आजकल त 100 रुपियाँ भन्दा बढी पर्न थालिसक्यो। पहिला त 5 रुपियाँमा 5 रुपियाँमा कुचो किनेर मैले इन्डियाबाट आएर नेपालबाट थुप्रै लिएर जान्थेँ। पहिला यताको त्यो फुलझाडु क्या त्यो अम्रिसो यता सस्तो पाउने, उता अलि महँगो पर्ने। आजकल त यहाँ पनि धेरै महँगो भइसकेको छ होइन। त मान्छेलाई त्यो जमानामा त कुचो कति फ्रीमा थियो होला, पैसा पनि लागेको थिएन होला होइन। बाबिएको कुचा हुन्थ्यो। अब त्यो कुचोको त्यति माया भनेपछि मर्ने बेलामा भगवान याद आउने भनेको सानो कुरा हो। भगवानको यादमा शरीर छोड्नु नै सद्गतिको प्राप्त गर्नु हो। त्यो मर्ने बेलामा भगवानको याद आओस्, त्यसको लागि धेरै लामो समयको पुरुषार्थ चाहिन्छ। त्यही भएर जबदेखि म बाबाको बच्चा बने तुरन्त मैले त्यो बाबाको यादको पुरुषार्थ सुरु गरिहाल्नु पर्यो।
अब मर्ने बेलामा गरिहाल्छु, भोलि गरिहाल्छु, या यो काम भ्याएर गर्छु, त्यो परिस्थिति समाप्त भएपछि गर्छु। परिस्थिति विघ्न बाधा त्यो हुन्छ। अब घरमा विभिन्न प्रकारका अब हजुरहरू त्यसको धेरै अनुभवी हुनुहुन्छ। फुर्सद छैन के गर्ने, घरमा छोराछोरी साना साना, छोराछोरी ठुलो भएपछि अब छोराको बिहा गर्छु, बुहारी आउँछ अनि फुर्सद मिल्छ भन्ने हामीले भन्छौँ। अनि बुहारी आएपछि अब भर्खर नयाँ नयाँ छ, अहिले सिकाउनु पर्यो, कहाँ छोड्न मिलेर मिल्दैन। अनि अलि पुरानो भएपछि नाति जन्मिन्छ, अब नाति हेर्नु पर्यो, खेलाउनु पर्यो, कसले हेर्नु होइन। फुर्सद कहिले हुन्छ? फुर्सद कहिले हुँदैन। त्यही समयबाट, जुन समय हामीले पाएका छौँ त्यसैबाट फुर्सद निकालेर बाबाको याद गर्ने फुर्सद गरिहाल्ने पर्छ। पछि गरौँला, केही समयपछि यो समस्या निप्टिएपछि गरौँला भन्दा समस्या पनि एउटा पछि अर्को, अर्को पछि अर्को थपिँदै जान्छ, कहिल्यै समाप्त हुँदैन। त्यही भएर बाबालाई याद गर्न सुरु गर्यो भने समस्या पनि बरु समाप्त हुन्छ। समस्याहरू पनि सुलीबाट काँडा हुन्छ। सुलीबाट काँडा भनेको सुलीमा चढ्ने जस्तो सजायबाट छोट काँडो बिजेर सकिने, त्यति सानो, त्यसको स्वरूप सानो हुन जान्छ। भगवानको यादमा, पुरुषार्थमा, उसको श्रीमतमा हामी चल्न थाल्यौँ भने, होइन? नत्र भने त फुर्सद त जिन्दगीभरि कहिले पनि मिल्नेवाला छैन। त बाबा भन्नुहुन्छ यो धेरै उच्च लक्ष्य हो। अन्तिम समयमा एक बाबाको नै याद रहोस्, अरू कुनै याद नहोस्, यो धेरै उच्च लक्ष्य हो। यदि कोही याद आयो भने यही दुनियाँमा जन्म लिनुपर्छ। जसको याद आयो उसको पासमा गएर जन्म लिनु पर्छ। यदि कोही याद आयो भने यही दुनियाँमा जन्म लिनुपर्छ। त्यसैले धेरै समयदेखि शिव बाबाको यादमा रहने अभ्यास गर। त्यसैले धेरै समयदेखि शिव बाबाको यादमा रहने अभ्यास गर। अर्को प्रश्न छ, कति बच्चाहरूको अवस्था ज्ञानमा चल्दा चल्दै तलमाथि किन हुन्छ? कति बच्चाहरूको अवस्था ज्ञानमा चल्दा चल्दै तलमाथि किन हुन्छ? आज खुब राम्रोसँग चलेको छ, भोलि आज खुब खुसी छ, बाबाको यादमा सेवामा मस्त छ, भोलि चाहिँ चेहरा मुर्झाएको हुन्छ, अवस्था तलमाथि भइरहेको छ। आज खुब धारणामा चलेको छ, ज्ञानमा राम्रो सेवा पनि गरेको छ, भोलि सेवा गर्न मनै लाग्दैन, धारणा पनि टुट्छ। यो सबै किन हुन्छ? कति बच्चाहरूको यस्तो अवस्था किन हुन्छ? ज्ञानमा चल्दा चल्दै किन हुन्छ होला? बाबाको याद कम भएर, निश्चय नभएर। उत्तर छ, किनकि पक्का निश्चय हुँदैन, पक्का निश्चय छैन, त्यही भएर अवस्था तलमाथि हुन्छ। बाबाको बच्चा त भन्यो तर निश्चय पुरा छैन। किनकि पक्का निश्चय हुँदैन। जब निश्चयमा कमी आउँछ, अनि पारो जस्तै अवस्था तलमाथि हुन्छ। पारो देख्नु भएको छ? पारो थाहा छ? चिप्लो पदार्थ हुन्छ होइन, त्यो फुट तलमाथि भइरहेको छ। जस्तो ज्वरो आउँछ भने त्यो थर्मामिटर लगाउँछ नि, त्यो भित्र पारो हुन्छ। जति तापक्रम छ त्यति त्यो माथि जान्छ, तापक्रम कम भयो भने त्यो के हुन्छ? तल आउँछ। त्यसलाई पनि पारो भन्छ। त्यो पारो जस्तै बाबा भन्नुहुन्छ अवस्था तलमाथि हुन्छ अरे बच्चाहरूको निश्चयमा कमी नभएपछि। कहिले धेरै खुसी हुन्छ, कहिले खुसी कम हुन्छ। सुरुमा त खुब खुसी हुन्छ, बिस्तारै बिस्तारै खुसी। अब बाबाको बच्चा बनेपछि स्कुलमा विद्यार्थी जब भर्ना हुन्छ, पढ्छ, परीक्षा दिनुपर्छ पर्छ नि,
परीक्षा दिने बेलामा त बच्चा अब जो कमजोर बच्चा हुन्छ उसलाई त डर लाग्छ, धुकधुक हुन्छ, अनुहारै पिलो हुन्छ भन्नुहुन्छ कहिलेकाहीँ बाबाले। अब यहाँ फेरि परीक्षा यस्तो तोकिएर आउँदैन, 3 महिनामा 6 महिनामा वर्ष दिनमा भनेर आउँदैन। यहाँ त कदम कदममा परीक्षा। बाबाले भन्नुभएको छ दुनियाँमा पेपर आउट हुँदैन, परीक्षाको समय निश्चित हुन्छ। यहाँ चाहिँ बाबाले पेपर आउट गरिदिनु भएको छ, तर समय निश्चित छैन, कुनै पनि बेला आउन सक्छ तिमीलाई, हैन त। बाबाको बच्चा बनेपछि परीक्षा पनि आउँछ, समाजबाट आउँछ, परिवारबाट आउँछ, घर आफ्नो शरीरबाट आउँछ, विभिन्न परिस्थितिहरू। अनि के हुन्छ त्यति बेला? खुसी गायब। सुरुमा त उमङ्ग उत्साह हुन्छ, खुसी हुन्छ। परीक्षा दिनु पर्यो या अरू कुनै कारण भयो, परीक्षा ब्राह्मण परिवारबाट पनि आउन सक्छ। जुन सोचेर हामी आएका हुन्छौँ त्यो नमिल्न सक्छ। ब्राह्मण परिवार बाबाको बच्चा भनेपछि त सब यहाँ त देउतै होलान् भन्ठानेर हामी आउँछौँ, तर सबै देउता त बनिसकेका छैनन्। पुरुषार्थी त हुन्छन्, होइन? अब पुरुषार्थीको अवस्था त तलमाथि हुन्छ। अब केही कमी कमजोरी देख्यो भने त्यही पनि फेरि के हुन्छ? संशय आउँछ। त्यस्तो आउनु, अनि संशय आएपछि खुसी गायब हुन्छ। त्यस्तो, त्यही भएर कसैलाई नहेर्ने भन्नुहुन्छ बाबाले। एक बाबा दूसरा नहेर्ने, देहधारीलाई हेऱ्यो भने त अवस्था तलमाथि भइहाल्छ। किनकि पक्का निश्चय हुँदैन। जब निश्चयमा कमी आउँछ अनि पारो जस्तै अवस्था तलमाथि हुन्छ, कहिले धेरै खुसी हुन्छ, कहिले खुसी कम हुन्छ। गीत छ, भोले नाच से निराला और कोई नहीं। ओम शान्ति। बच्चाहरूले सम्झन्छौ हामी भोलानाथ शिव बाबाको सम्मुख बसेका छौं र ब्रह्मा मुखद्वारा यो सहज राजयोग पनि सिकिरहेका छौं। सबै वेद ग्रन्थ शास्त्र उपनिषदहरूको सार बाबा बसेर सम्झाउनुहुन्छ। यो बच्चाहरूको नै बुद्धिमा बसेको छ। चित्रहरूमा पनि छ ब्रह्माद्वारा स्थापना। त्यसैले ब्रह्माद्वारा नै सबै वेद शास्त्रहरूको सार सुनाउनु भएको छ। तिमी बच्चाहरूलाई यो सबै कसले सम्झाउँछ? परम पिता परमात्मा भोलानाथ शिव बाबाले। कसले सम्झाइरहेको छ? शिव बाबाले। उहाँ निराकार हुनुहुन्छ, त्यसैले हरेक कुरा ब्रह्माद्वारा सम्झाउनुहुन्छ। शिव बाबाको त मुख छैन, शरीर छैन, निराकार ज्योति स्वरूप। अनि ब्रह्माको तनमा प्रवेश गरेर शिव बाबाले सम्झाउनुहुन्छ। बाबाले जुन सम्झाउनु भयो त्यो मुरली हो, जुन अहिले हामीले पढेर सुन्दैछौँ, होइन? यो सम्झाएको कसले हो? शिव बाबाले, ब्रह्माद्वारा। जसलाई सम्झाउनुहुन्छ उनीहरूले फेरि अरूलाई सम्झाउँछ। पहिला बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूले फेरि के गर्छन्? अरूलाई सम्झाउँछन्। यदि सम्झाउन सक्दैनन् भने उसले स्वयं बुझेको छैन, अर्थात् बेसमझ छ। अरूलाई सम्झाउन सक्दैन भने बाबाले के भन्नुहुन्छ? उसले स्वयं बुझेको छैन, अर्थात् बेसमझ छ। बेसमझलाई सम्झाइन्छ। बाबाले सबैलाई भन्नुहुन्छ तिमीहरू बेसमझ हो। बाबाले त भन्न मिल्यो नि त सबैलाई। हामीले कसैलाई डाइरेक्ट तपाईँ बेसमझ हुनुहुन्छ भन्न मिल्दैन नि। भगवानका त हामी बच्चा, बाबुले आफ्ना सन्तानलाई त जे भने नि राम्रो लाग्छ, होइन? त बाबाले अर्थसहित पनि भन्नुहुन्छ, होइन? त्यही भएर बाबाले भन्नुहुन्छ तिमीहरू सबै बेसमझ छौ, होइन? मैले तिमीलाई सम्झाउँदैछु, तिमी पहिला सम्झ, बुझ, अनि फेरि अरूलाई के गर? सम्झाऊ, बुझाऊ। तिमीले म बाबालाई चिनेका छौ? सोध्नुहुन्छ बाबा, तिमीले म बाबालाई चिनेका छौ? बेसमझ त बेसमझ, हामी यति बेसमझ बनेका रहेछौँ जो स्वयंलाई पनि नचिनेका र आफ्नो पितालाई पनि नचिनेका। अब त्यहाँभन्दा बेसमझहरू के हुने? जो स्वयं अशरीरी ज्योति स्वरूप आत्मा, त्यसलाई चिनेकै छैन। पञ्चतत्त्वले बनेको यो भौतिक शरीरको अभिमानमा चुर छौँ हामी,
म फलानु हो, यो हो त्यो हो। जातिको घमण्ड छ, कसैलाई रूपको घमण्ड छ, कसैलाई पढाइ लेखाइको घमण्ड छ, पद प्रतिष्ठाको घमण्ड छ। यो सब यो शरीर छुटेपछि सबै यहीँ छुट्नेवाला। जाने के हो? आत्मा। आत्माको ज्ञान चाहिँ छैन। मान हामी के रहेछौँ? बेसमझ। बाबा भन्नुहुन्छ, तिमीले म बाबालाई चिनेका छौ, तिमीले वर्षा लिएका थियौ, सतयुगी स्वराज्य थियो, फेरि रावण राज्य हुनाले तिमीले वर्षा घुमाइदियो। रावण राज्य भएको कारणले तिमी पतित बेसमझ कंगाल बनेका छौ। सबै आसुरी मतमा नै चल्छन्। तिमीले सम्झन्छौ कल्प पहिला हामीलाई बाबाले समझदार बनाउनु भएको थियो। हामी विश्वको मालिक बनेका थियौं, अहिले हामी मायाको गुलाम बनेका छौं। हामी विश्वको मालिक बनेका थियौं, बाबाले हामीलाई यत्रो स्वर्गको वर्षा दिनुभएको थियो। अहिले हामी के बनेका छौं? मायाको गुलाम, दास, नौकर, गुलाम। सम्पत्तिको गुलाम होइन, माया रावणको गुलाम भएका छौ। 5 विकारहरूका जन्जिरहरूमा हामी बाँधिएका छौं र शोक वाटिकामा छौं। वास्तवमा सारा विश्वमा रावणको राज्य छ। सारा दुनिया रावणको जन्जिरमा बाँधिएका छन्। त्यसैले जे जति गर्छन् गलत नै गर्छन्। रावणको जन्जिरमा, विकारको बन्धनमा बाँधिएका छन्, विकारको वशीभूत छन्। त्यही भएर जे पनि गर्छन्, बन्धनमा बाँधिनु भनेको वशीभूत हुनु हो, त्यसको प्रभावमा प्रभावित हुनु। जसले गर्दा जे पनि कर्म गर्छन् त्यो गलत हुन्छ, विकर्म हुन्छ। बाबा आएर सबै सही बनाउनुहुन्छ। त्यसैले परमपिता परमात्मालाई सत्य भनिन्छ, रावणलाई झूठ भनिन्छ। आधा कल्प सत्यको राज्य चल्छ, आधा कल्प झूठको राज्य चल्छ। रावण राज्यलाई झुटो दुनिया भनिन्छ। तिमी बच्चाहरूलाई नै थाहा छ, ज्ञान सागर परमपिता परमात्मा शिवले हामीलाई सम्झाइरहनु भएको छ। ब्रह्माद्वारा गायन पनि गरिएको छ, सेकेन्डमा जीवन मुक्ति। यसरी धेरैले भन्छन् सेकेन्डमा जीवन मुक्ति, तर यति बेला सबै जीवन बन्धनमा छन्। 1 सेकेन्डमा जीवन मुक्तिको वर्षा लिन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी भगवानका बनेका छौं। भगवान स्वयं भन्नुहुन्छ, तिमी मेरा बच्चाहरू हौ। जान्दछौ ईश्वरले नै नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। त्यसैले अवश्य पुरानो दुनियाँमा आउनुपर्छ। पुरानो दुनियाँलाई पतित भ्रष्टाचारी भनिन्छ। सबैले भगवानलाई बोलाउँछन्, भन्छन् हाम्रो जीवनलाई मुक्त गर्नुहोस्, दुःखबाट मुक्त गर्नुहोस्। मनुष्यले जानेका छैनन् दुःखको राज्य कहिले र कसले स्थापना गर्छ। दुःखको राज्य कहिले र कसले स्थापना गर्छ? कहिले गर्छ? कहिले गर्छ? हजुर एउटा भन्नुहोस् है। कहिलेबाट? द्वापरबाट, त्रेताबाट होइन है। त्रेताको अन्तमा जब द्वापर सुरु हुन्छ अनि विषय विकारको प्रवेशता हुन्छ, जसलाई बाबाले रावण भन्नुहुन्छ। रावणको राज्य सुरु हुन्छ अनि दुःखको राज्य स्थापना हुन्छ। पढ्न त शास्त्रहरू धेरै पढेका छन्, विद्वान पण्डित आदि छन् जसलाई घमण्ड धेरै छ, तर कोही यस्तो छैन जसले सेकेन्डमा जीवन मुक्ति कसैलाई दिन सकोस्। जीवन मुक्ति त सबैले चाहन्छन् दुनियाँमा, तर दुनियाँमा कोही यस्ता विद्वान पण्डित छन् जो अरूलाई ज्ञान दिएर सेकेन्डमा जीवन मुक्ति दिन सकुन्? सक्दैन।
जनकलाई सेकेन्डमा जीवन मुक्ति प्राप्त भयो भनेको छ ज्ञानद्वारा। तर त्यो ज्ञान कसले दियो भनेको छ शास्त्रमा? मुक्ति जीवन मुक्तिको ज्ञान जनकलाई अष्टवक्रले दियो भनेको छ क्या। त्यो 8 ठाउँमा बाङ्गोटिङ्गो भएको शरीर होइन, त्यो आएर ज्ञान दिएर सेकेन्डमा जीवन मुक्ति प्राप्त भयो भनेको छ। अब त सभामा त ठुला ठुला पण्डित विद्वानहरू थिए, त्यो अष्टवक्रलाई देखेर खुब मजाक उडाए, हाँसे होइन। तर उसले अष्टवक्रले के भनिदियो? जसले यो चमडालाई देखेर हाँसेका छन् यी सबै चमारको सवारी छ। उसले जनक राजासँग भने, राजन मैले त सोचेको थिएँ हजुरको सभामा ठुला ठुला विद्वान आचार्य, यो विद्वानको सभा होला, तर यो त चमारको सवारी छ। किनकि उसले चमडालाई, छालालाई, शरीरलाई हेरे, देहलाई हेरे, आत्मालाई हेरेन। त्यही अष्टवक्रले जुन ज्ञान दियो त्यसले जीवनलाई सेकेन्डमा जीवन मुक्ति जनकलाई प्राप्त भयो भनेको छ। ती अष्टवक्रको हुन्छ नि यिनी सोझा साझा लाटा नपढेका अनपढ गवार जस्ता बाहिरका दुनियाँले त त्यही त भन्छ नि, जसलाई घमण्ड छ आफ्नो पढाइको, विद्वताको, पद प्रतिष्ठाको घमण्ड छ, यी सोझा साझा केटाकेटी बुढा खाडा जान्छन्। तिनीहरूले दिएको ज्ञान जसले त्यो सुनेर भगवानको ज्ञान दिने हो नि त, आफ्नो ज्ञान त होइन, सुनेर जसले अरूलाई दिने र जसले त्यो ज्ञानलाई धारण गर्छ निश्चय हुन्छ ऊ सेकेन्डमा जीवन मुक्ति पदको अधिकारी बन्छ। अष्टवक्र भनेको को रहेछ? हामी तपाईँ हामी हो क्या, जसले दुनियाँले पत्याउँदैन, दुनियाँले नपत्याउने नै अष्टवक्र हो। यिनीहरूले के जाने होला नि त भन्छन् होइन। तर बाबाले यहाँ कत्रो ज्ञान दिइराख्नु भएको छ। बिचरा उनीहरूलाई यति घमण्ड छ तर आफूले चिनेका छैन। म को हो भन्ने थाहा छैन, मेरो घर कहाँ थाहा छैन, मेरो पिता को हो थाहा छैन। यो संसार, सांसारिक वस्तु, व्यक्ति, वैभव, सांसारिक दुनियाँ, यो शरीरको भानमा चुर्लुममा के गरेका छन्? डुबेका छन्। त्योबाट माथि उठेर हेऱ्यो भने बल्ल वास्तविक सत्य थाहा हुन्छ। त देहभानबाट उठ्नु पर्यो पहिला। अच्छा, त दुनियाँमा यस्तो कोही छैन जसले सेकेन्डमा जीवन मुक्ति कसैलाई दिन सकोस्। कसैले भन्न पनि सक्दैन हामीले जीवन मुक्ति दिन सक्छौँ वा सबैको सद्गति गर्न सक्छौँ। कुनै साधु महाराज पण्डित कथावाचक पनि किन नहोस्, कसैले यो भन्न सक्छ? श्री श्री 1008 जगद्गुरु किन नहोस्? टाइटल त ठुला ठुला लिएर बसेका छन् दुनियाँमा होइन। तर उनीहरूले पनि मैले सेकेन्डमा जीवन मुक्ति दिन सक्छु या सद्गति गर्न सक्छु भनेर भन्न सक्दैन। कसैले पनि यो भन्न सक्दैन हामीले जीवन मुक्ति दिन सक्छौँ वा सबैको सद्गति गर्न सक्छौँ। मैले नै सबैको सद्गति गर्छु। कसले भन्छ यो? बाबा भन्नुहुन्छ मैले नै सबैको सद्गति गर्छु। गायन पनि गरिन्छ परमपिता परमात्मा सर्वका सद्गति दाता हुनुहुन्छ, सर्वका मुक्ति दाता हुनुहुन्छ। दुःखदेखि मुक्त गर्नुहुन्छ, सुखदेखि कसले मुक्त गर्छ र? दुःखदेखि मुक्त त बाबाले गर्नुहुन्छ। दुःखदेखि मुक्त बाबाले गर्नुहुन्छ, सुखदेखि मुक्त कसले गर्छ? सुखबाट मुक्त कसले गर्छ? सुखबाट मुक्त रावणले गर्छ। अब रावण भनेको त अब हामी भित्रकै विकार रहेछ कि। जब हामी भित्र विकारको प्रवेशता हुन्छ अनि हामी दुखी हुन्छौँ, मानव सुखबाट मुक्त भयो। दुःख भएपछि सुख सकिएपछि मुक्त भयो। अब यो दुःखलाई फेरि सकेर सुखमा लैजाने को हो त? बाबा दुःखबाट मुक्त गर्ने। दुःखदेखि मुक्त त बाबाले गर्नुहुन्छ, त्यसो भए सुखदेखि मुक्त कसले गर्छ? हामी सुखी थियौँ नि, फेरि सुखदेखि मुक्त गरेर दुःखमा कसले ल्यायो? सुखदेखि मुक्त गर्नेवाला हो रावण। अब रामको श्रीमतमा चल्नाले तिमी 21 जन्मको लागि मुक्त हुन्छ। 21 जन्म किन भन्नुभयो बाबाले? सत्युग त्रेता आधा कल्प 21 जन्म जहाँ विकारको नाम निशान हुँदैन। अब द्वापरबाट त फेरि हामी जन्म मरणको चक्करमा आउँदा आउँदा आत्मविस्मृत भएर देहभानमा आएर
अनि विकारको प्रवेशता हुन थाल्छ। त्यही भएर 21 जन्ममा न सत्य त्रेता आधा कल्पको लागि हामी यो दुःखबाट के हुन्छौँ? मुक्त हुन्छौँ। यसलाई भनिन्छ जीवन मुक्ति वा सद्गति। बच्चाहरूको बुद्धिमा अहिले बसेको छ। वास्तवमा हामी जीवन मुक्त थियौं, त्यति बेला सुखधाम थियो, अहिले हामी दुःखधाममा छौं। जीवन बन्धनमा छौं। बेहदको प्रश्न हुन्छ। त्यसैले यी बाबाले बेहदका कुरा नै सुनाउनुहुन्छ जुन मनुष्यले जान्दैनन्। न स्वर्गलाई न नर्कलाई जान्दछन्। उनीहरूले यो सबैलाई कल्पना सम्झन्छन्। जीवन मुक्त त कोही बन्न सक्दैन। यो त अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा केही परिवर्तन हुन सक्दैन। मुख्य हुनुहुन्छ शिव बाबा। उहाँलाई रचनाकार निर्देशक पनि भनिन्छ। ब्रह्मा विष्णु शंकरको पनि पार्ट छ। जगत अम्बा जगत पिताको पनि पार्ट छ। देवी देवताहरूको पनि पार्ट छ। फेरि इस्लामी बौद्धी आदि आदिले आफ्नो आफ्नो पार्ट खेल्छन्। त्यही पार्ट फेरि सबैले खेल्नु छ। फेरि एक धर्मको पार्ट हुन जान्छ। फेरि सत्युगमा गएपछि एक धर्मको नै पार्ट हुन जान्छ। फेरि अरू धर्मकाहरूले आफ्नो समयमा आफ्नो आफ्नो पार्ट दोहोर्याउँछन्। अहिले तिमीलाई थाहा छ यति बेला ब्राह्मण कुल दोहोरिएको छ। ब्राह्मणहरूको पार्ट के हुँदैछ? यति बेला रिपिट हुँदैछ, दोहोरिँदैछ। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण कुलको स्थापना हुन्छ। उनीहरूलाई ब्राह्मण सम्प्रदाय भनिन्छ। कुन ब्राह्मण? ब्रह्मा मुख वंशावली ब्राह्मण सम्प्रदाय। दुनियाँमा त ब्राह्मण नामका त छन् धेरै नै, तर काम चाहिँ यानी कर्म ब्राह्मणको छैन। त्यही भएर ती ब्राह्मणको कुरा होइन। यो संगम युगी ब्राह्मण जसले शिव बाबाले ब्रह्माद्वारा दिएको ज्ञानलाई आफ्नो जीवनमा धारण गर्छ, बाबाको श्रीमतमा चल्छ, आफ्नो जीवन शुद्ध पवित्र बनाउँछ, त्यो नै सच्चा ब्राह्मण। र यी ब्राह्मणहरूको पार्ट अहिले दोहोरिरहेको छ, जसलाई ब्राह्मण सम्प्रदाय, ब्रह्मा मुख वंशावली ब्राह्मण कुल ब्राह्मण सम्प्रदाय भनिन्छ। किनकि ब्रह्माद्वारा हाम्रो नयाँ जन्म हुन्छ।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्छ, अहिले तिमीलाई थाहा छ यति बेला ब्राह्मण कुल दोहोरिएको छ। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण कुलको स्थापना हुन्छ। उनीहरूलाई ब्राह्मण सम्प्रदाय भनिन्छ। क्राइस्टद्वारा क्रिस्चियन सम्प्रदायको रचना भयो। परमपिता परमात्माले ब्रह्मा र ब्रह्माद्वारा ब्राह्मण सम्प्रदाय रच्नुभयो। त्यसैले फेरि ती सबै मुख वंशावली हुन्छन्। कोख वंशावली त हुन सक्दैन। कोखबाट त यति धेरै सन्तान जन्माउन सम्भव हुँदैन। त ब्रह्मा मुख वंशावली, मुख सन्तान। ब्रह्माले सृष्टि रच्यो त सबैले भन्छन्, मुख वंशावली पनि भन्छन्। त शिव बाबाले नै ब्रह्मा मुखद्वारा ज्ञान दिएर हामीलाई आफ्नो बच्चा बनाउनुहुन्छ। हामी ब्रह्मा मुख वंशावली हो। भन्छन् नि, तिमी माता पिता हामी बालक। हिन्दीमा तुम मात पिता हम बालक तेरे। भगवानलाई तिमी नै माता, तिमी नै पिता हो भनेर भनिन्छ। तुमेव माता स पिता तुमेव, तुमेव बन्धुश्च सखा तुमेव। माता पिता बन्धु सखा माना हामी उसका के हौ त? बच्चा हौ, सन्तान हौ, रचना हौ। त्यसैले ती सबै गोद लिएका बच्चाहरू भए। यो हो नै एडाप्सन। पहिला ब्रह्मालाई गोद लिइन्छ, फेरि ब्रह्माद्वारा तिमी ब्राह्मण ब्राह्मणीहरूलाई गोद लिइन्छ। तिमीलाई थाहा छ हामी शिव बाबाका सन्तान, ब्रह्माका बच्चा हौ। पहिला ब्राह्मणहरूको कुल हुन्छ। यो धेरै महान कुल हो। अहिले नै गोद लिन्छ, फेरि कहिले यो गोद लिँदैन। यति बेला सङ्गम युगमा नै शिव बाबाले गोद लिएर हामीलाई आफ्नो बच्चा बनाउनुहुन्छ। बाँकी कल्पमा अरू युगमा यो गोद लिने यो सिस्टम हुँदैन। अहिले नै बाबाले लिनु, समय नै अहिले हो। अच्छा, फेरि कहिले यो गोद लिँदैन। सन्यासीहरूको एडाप्सन हुन्छ। उनीहरूले आफ्ना जिज्ञासुहरूलाई गोद लिन्छ। जो सन्यासीहरू हुन्छन् उनीहरूले पनि अरूलाई शिक्षा दिएर सन्यास धारण गराउँछन्, माना गोद लिन्छन्, आफू जस्तै बनाउँछन् हैन। त्यो पनि गोद लिएको भयो। भन्छन् तिमी हाम्रो फलोवर हुन सक्दैनौ। घरबार छोडेर गेरुवा वस्त्र धारण गरेपछि मात्रै फलोवर भनिन्छ। गोद लिने भनेको अब आफ्नो जिज्ञासु ज्ञान दिने शिष्य त बनाउँछन्, तर फलोवर र शिष्यमा पनि फरक हैन। फलोवर त ऊ हुन्छ जो घरद्वार छोडेर सन्यासी जस्तै गेरुवा वस्त्र लगाएर घरबाट बाहिर निस्किन्छ। यहाँ तिमी हौ ब्राह्मण। तिमीले यही सच्चा राजयोगको बाटो सबैलाई बताउनु छ। यहाँ बाबा भन्नुहुन्छ घरबार छोड्नु छैन। तिमी त सच्चा ब्राह्मण हौ। घर गृहस्थमा रहेर पवित्र बनेर अरूलाई पनि यो बाटो के गर्नु छ? बताउनु छ। राजयोगको बाटो केही न केही सम्झाउनु छ। 1 सेकेन्डमा बाबाबाट वर्षा मिल्छ। परमपिता परमात्माद्वारा अवश्य मुक्ति, जीवन मुक्तिको नै वर्षा मिल्छ। शिव बाबालाई नै याद गर्नु छ। सबै आत्माका पिता हुनुहुन्छ शिव। उहाँलाई याद गर्नाले तिमी स्वर्गको मालिक बन्छौ। लौकिक पितालाई याद गर्नाले स्वर्गको मालिक बन्दैनौ भनिन्छ। लौकिक पिताले त हामीलाई स्वर्गको वर्षा दिन सक्दैन। लौकिक पितालाई कसरी याद गर्छन्? सानै बच्चाले बच्चा बोल्न सिक्नेदेखि नै बाबा बाबा भन्न थाल्छ। बाबा बाबा भन्दै ठुलो हुन्छ। ठुलो भएपछि पनि हरेक कर्म गर्दा आफ्नो पितालाई त उसले बिर्सेको हुँदैन नि। त्यस्तै हामीले पनि हर कर्म गर्दा कतिले फेरि नबुझेर गलत अर्थ पनि लगाउँछन्। अब सबै याद गरेर ध्यान गरेर बसेर के गर्ने? कर्म गर्नै पर्यो भन्छन्। त्यस्तो होइन। कर्म गर्ने, कर्म नगर कहिले पनि बाबाले भन्नुभएको छैन। कर्म गर, शरीर निर्वाह होइन, धन्दा गर, तर बुद्धिले मलाई याद गर। कम काट्दे काम काट्दे दिल यार्दे भन्नुहुन्छ क्या बाबाले।
हातले काम गर तर बुद्धिले मलाई याद गर, दिल मलाई देऊ। किनकि काम गर्दा पनि मन त केही न केही सोचिरहेकै हुन्छ, मन त कता कता भड्किरहेकै हुन्छ। त्यो भड्किरहेको मनलाई शिव बाबामा लगाउनु यही राजयोग हो। बाबालाई याद गर्नु, शिव याद गरेर हरेक कर्म गर्यो भने कर्म पनि श्रेष्ठ हुन्छ, सफल हुन्छ, गल्ती पनि हुँदैन। बाबाको याद गरेन भने हेर्नु गल्ती हुन्छ, सानोतिनो र ठुलै गल्ती पनि हुन्छ। तर बाबाको यादमा गरेको छ भने गल्ती पनि हुँदैन। त्यही भएर बाबाको याद गर्नलाई कर्म छोड्नु पर्दैन हो। अभ्यासको लागि बिहान साँझ या फुर्सदको बेला समय निकालेर बस्दा राम्रो हुन्छ र बस्नु पनि पर्छ। बाँकी हर कर्म गर्दा शिव बाबालाई याद गर्ने। लौकिक पितालाई याद गर्नाले स्वर्गको मालिक बन्दैनौ, ठिकै छ घरमा बस तर शिव बाबालाई याद गर। हामी आत्मा शिव बाबाका सन्तान हौ, यही निश्चयमा रहनु छ। पूरा निश्चय नहुनाले नै अवस्था तल माथि हुन्छ। आज खुसी हुन्छ, भोलि खुसी गायब। किन हुन्छ त्यस्तो? पूरा निश्चय छैन। बाबा भन्नुहुन्छ अब तिमी फर्केर घर जानु छ, फेरि आएर नयाँ शरीर लिन्छौ। तिमीलाई थाहा छ हामीले पुनर्जन्म लिँदै आएका छौं। सर्पको लागि पुनर्जन्मको कुरा हुँदैन। उसले एउटा पुरानो क्याचुली छोडेर अर्को नयाँ लिन्छ, त्यसरी नै तिमीले पनि फेर्नु छ। मनुष्य जब वृद्ध हुन्छन् अनि भन्छन् अब जानु छ, तुरन्तै साक्षात्कार हुन्छ, अब म बालक बन्नेवाला छु। उनलाई थाहा हुन्छ अब म शरीर छोडेर बालक बन्छु, फेरि सतो प्रधान शरीर मिल्छ। पुरानो शरीरलाई जीर्ण भनिन्छ। दुनिया पनि पहिला नयाँ हुन्छ, फेरि कला कम हुँदै जान्छ। त्यसैले 4 भाग राखिएको छ। सतयुग, त्रेता, द्वापर, कलियुग 4 भागमा बाँडिएको छ। सतयुगमा मनुष्य सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण हुन्छ, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। त्रेतामा 2 कला कम हुन्छ, 14 कला सम्पूर्ण हैन। द्वापरमा आएपछि अझै कम हुन्छ, 8 कला। कलियुगमा त एकदम व्यक्ति कलाहीन हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ 4 भाग राखिएको छ। भन्छन् कल्पको आयु त धेरै लामो हुन्छ, कल्पमा 84 लाख योनि लिनुपर्छ। तिमीहरूले त कल्पलाई छोटो बनाइदिएका छौ, दुनियाँमा त कल्पलाई लामो बनाइदिएका छन्। त्यही भएर 84 लाख योनि भन्दैछन्। तर बाबा भन्नुहुन्छ यहाँ त कल्प छोटो छ। जम्मा बाबाले कति भन्नुहुन्छ? 5000 वर्ष। यो 5000 वर्ष पश्चात बहु पुनरावृत्त भइराख्छ। त 5000 वर्षमा जम्मा बाबा भन्नुहुन्छ तिमीले 84 जन्म लिन्छौ, 84 लाख होइन। अब दुनियाँमा कल्पको आयु लामो कसरी बनाइदिए? किनकि शास्त्रमा यो भनिदिएको छ जब मान्छेको देवी देवताहरूको 1 दिन बित्दाखेरि मान्छेको त 1 वर्ष बित्छ भनेर लगाइदिए। हेर्नुहोस् है। अनि ब्रह्माले 1 आँखा झिम्किँदा मान्छे यो सृष्टिमा 1 साल बितिसकेको हुन्छ भनेर शास्त्रमा लेखिदिएको छ। 1 पटक आँखा झिम्क्याउँदा 1 वर्ष बित्छ। त्यस्तो नि हुन्छ र भाइ? त्यो त हुँदैन। ब्रह्मा त सृष्टिकै, मनुष्य सृष्टिकै पिता हो नि। ब्रह्माको समय र मनुष्यको समय एउटै हो। देवी देवताहरू पनि मनुष्य नै हुन्, मनुष्य नै हुन्। बाँकी दिव्य गुणले युक्त छन्, पवित्र छन्, निर्विकारी छन्, दाता छन्। त्यही भएर देवता भनेर हामीले उनलाई पूजा गर्छौं। यही सृष्टिका मनुष्य हुन्। बाबाले भन्नुहुन्छ तिमी नै देवता थियौ, तिमी नै जन्म मरणको चक्करमा आएर पतित बन्यौ। अहिले पतित भएर विकारी भएर विकार हाम्रो भित्र प्रवेशता भए पतित भयो। तिमी अहिले मानवबाट देवताबाट दानव जस्तो बन्यौ। दानव, मानव र देवता भनेको त मनुष्यको गुणको आधारमा छुट्याइएको, वृत्तिको आधारमा। मान्छे त मान्छे नै हो। त्यही भएर समयमा कुनै फरक हुँदैन। कुनै देवताहरूले 1 दिन बिताउँदा मान्छेको 1 वर्ष बित्ने होइन। तर शास्त्रमा त्यस्तो लेख्दिनाले गुणा गरियो। अब
65ले गुणा गरेर एक दिनलाई गुणा, एक दिन 365 भएपछि त सतयुगको आयु त अब कल्पको आयु 5000 वर्षलाई 365ले गुणा गरिदिँदा त अब थुप्रै आउँछ हैन। अब त्यसमा पनि मान्छेले कलियुगको आयु 4,32,000 भनेको छ। अब त्यसको दुगुना द्वापर, तिगुना त्रेता, चौगुना सतयुग भनिदिएको छ। वास्तवमा आयु लामो दुगुना तिगुना हुने नरहेछ, कला दुगुना तिगुना हुने रहेछ नि त। सतयुगमा कलियुगमा त मान्छे कुनै कलै छैन। द्वापरमा 8 कला, त्रेतामा 14 कला, सतयुगमा 16 कला सम्पूर्ण हुने रहेछ। कला घट्ने या कला नै दुगुना तिगुना हो। कला भनेको मानवको गुणहरू हैन, सम्पन्नता। जसरी पूर्णिमाको चन्द्रमालाई 16 कला सम्पूर्ण छ भनिन्छ। त्यहाँ कसैले गनेको छ कला छुट्याएर कतिवटा छन् भनेर हैन। त्यो 16 कला सम्पूर्ण भनेको सम्पन्न स्टेज, फुल स्टेज। त मान्छे पनि सत्यमा एकदम फुल सत्व प्रधान, पवित्र हैन, दिव्य गुणले युक्त, सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी सत्व प्रधान हुनको कारणले 16 कला सम्पन्न भनियो। त्यसपछि बिस्तारै बिस्तारै घट्दै घट्दै जाँदा कलियुगमा आएर कलाहीन हुन्छ व्यक्ति। औँसीको चन्द्रमा जस्तो चन्द्रमा त हुन्छ नि त, देखिँदैन, थोरै सानो लकीर मात्रै हँसिया जस्तो देखिन्छ हो। त्यो ग्रहण लागेको बेलामा नि कालो हुन्छ त। आज हामी सबै आत्मामा विकारको ग्रहण लागेको छ। त अब त्यो कला भनेको त्यो 16 कला मान्छेको सम्पन्न स्टेज हो, सम्पूर्ण स्टेज हो हैन। त अब बाँकी आयुसँग मान्छेले उ गरिदिए। तर बाबाले भन्नुहुन्छ आयु त समय त्यही हो। सतयुग, त्रेता, द्वापर, कलियुग चारै युगको आयु बराबर छ। हरेक युगको आयु 1250 वर्ष हो। यो कल्पको आयु 5000 वर्ष हो। हर कल्पमा, हर 5000 वर्षमा यो हुबहु के भइरहेको छ, पुनरावृत्त भइरहेको छ, घुमिरहेको छ। र यो 5000 वर्षभित्रमा तिमीले 84 जन्म लिन्छौ, 84 लाख होइन। र 84 जन्म पनि कस्तो हुन्छ, जो सतयुगको आदिमा आउँछौ त्यो सिँढीको चित्रमा जन्म, त्यो सिँढी जन्मको सिँढी हो हेर्नुहोस्। सतयुगको सुरुमा आउँछ पुरुषार्थ गरेर, उसको 84 जन्म हुन्छ। पछि पछि आउनेको कम हुन्छ। अन्य धर्मका आत्माहरू द्वापरबाट आउँछन्, उनीहरूको 84 जन्म हुँदैन हैन। यो बाबाले स्पष्ट हामीलाई ज्ञान दिनुभएको छ। एउटा यहाँ बाबाकै बच्चाले अझ भुक्तान हुन 100 वर्ष छ भने कि अब 10-15 वर्ष छ दिदी, यो कुरा निर्दिष्ट पर्यो मलाई बाबाका बच्चासित, त्यही भनिदिनुहोस्। हजुर कलियुग त सकियो। बाबाको बच्चाको लागि कलियुग छैन, अब संगम युग छ। बाँकी जसले यो ज्ञान पाएको छैन उसको लागि ऊ कलियुगमा छ। जसले ज्ञान प्राप्त गर्यो, संगम युगी ब्रह्मा मुखद्वारा भगवानले दिएको ज्ञानलाई सुनेर ब्राह्मण जीवन प्राप्त गर्यो, ऊ त संगममा छ नि त। र संगम युगको आयु 100 वर्ष शास्त्रमै भनेको छ, ब्रह्माको आयु 100 वर्ष हैन। त अब कति समय छ, बाबा आएको धरतीमा अवतरित भएको 86 वर्ष भइसक्यो। अब आफै जान्नुहोस्, अब यो समय परिवर्तन हुनमा कति समय छ, अब धेरै समय छैन। बाँकी 14 वर्ष बाँकी छ अब। अब 14 वर्षभित्रमा ठुलो परिवर्तन हुनेवाला छ भन्ने हामीले बुझ्ने हो हैन। अनि फेरि स्वर्ग चाहिँ बिस्तारै आउने हो। त यो कुरा बसेर बाबाले सम्झाउनुहुन्छ, यो कहिल्यै भुल्नु हुँदैन। विद्यार्थीले शिक्षकलाई कहिल्यै भुल्दैन, बुझ्छन्? पढ्ने विद्यार्थीले आफ्नो टिचरलाई कहिले भुल्छन्? पढाइ सकिएपछि पनि भुल्दैन। फलानु टिचरले पढाएर मैले यो पद लक्ष्य प्राप्त गरेको, म डाक्टर बनेको, म इन्जिनियर बनेको, आफ्नो टिचरलाई कहिले भुल्छ? भुल्दैन। त हाम्रो टिचरको शिव बाबा, बाबा पनि टिचर पनि गुरु पनि हुनुहुन्छ। त बाबालाई कहिले भुल्नु हुँदैन। तिमीलाई पनि थाहा छ, हामी पढ्न आउँछौँ ईश्वरीय क्लासमा। मुरली सबै सेन्टरकाले सुन्छन्। पढाउने त एक ज्ञानका सागर नै हुनुभयो। उहाँलाई नै ज्ञानका सागर पतित पावन सर्वका सद्गति दाता भनिन्छ। सर्व अर्थात यहाँ
र सबै खण्ड आउँछन्। सबैका सद्गतिदाता भनेपछि सबै विश्वकै आत्माहरूको सद्गतिदाता। तिमी हौ ईश्वरीय सन्तान। तिमीले ईश्वरद्वारा जति पढ्छौ त्यति उच्च पद पाउँछौ। पढाइ पनि धेरै सहज छ, केवल 2 शब्द याद गर्नु छ। तिमीले कसैलाई पनि भन्न सक्छौ, परमपिता परमात्मा बेहदको बाबालाई याद गर्यौ भने तिमीलाई स्वर्गमा बेहदको सुख मिल्छ। केवल एक बाबालाई याद गर। अन्त्यकालमा यदि कुनै याद आयो भने, अन्तकालमा यदि कुनै अरू चीज याद आयो भने गायन के छ? अन्तकाल जो स्त्री सिम्रे वेश्या योनि बलबल उत्रे। या कसैले अन्तकाल जो स्त्री सिम्रे सर्प योनि पाए भनेर गायन छ शास्त्रमा। त्यही अन्तकालमा देह याद आयो, देहदारी याद आयो भने हाम्रो दुर्गति भयो। यदि हामीले सद्गति प्राप्त गर्नु छ भने अन्तकाल हाम्रो भगवानको यादमा बितोस्, भगवानको यादमा हामी मरौँ, भगवानको यादमा शरीर छुटोस्। त्यसको लागि त लामो समयको अभ्यास चाहिन्छ। मर्ने बेला याद गरिहाल्छु नि भने यति सजिलो छैन। यही हो हाम्रो पुरुषार्थ। यस्तो जन्ममा यदि अन्त्यकालमा यदि कुनै अरू याद आयो भने अन्तकाल जो स्त्री सिम्रे यस्तो जन्ममा जान्छौ, पतित हैन, अब दुर्गति हुन्छ, भ्रष्ट जन्म लिन्छ। बाबा भन्नुहुन्छ लक्ष्य धेरै महान छ। अब यो कति ऊँचा लक्ष्य हो त? अन्त समयमा बाबाको यादमा हाम्रो शरीर छुटोस्, यो कति ठुलो महान लक्ष्य भयो हैन? लक्ष्य धेरै महान छ। सावधानीले सिँढीमा सम्हाल गरेर चढ्नु छ। लोटिन्छ सिँढी हो। ज्ञान मार्गमा चढ्नु भनेको सिँढी चढ्दै जानु हैन? अब सम्हालेर हिँडेन भने त लोटिन सक्छ। त्यही भएर सम्हाल गरेर चल्नु छ। एक अर्कालाई सावधान गरिराख। शिव बाबालाई याद गरिराख। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यी गुरुहरूलाई पनि मैले उद्धार गर्नु छ तिमी माताहरूद्वारा। तिमी माता गुरु बिना कसैको पनि उद्धार हुनु छैन। मातालाई नै निमित्त बनाइन्छ जगत अम्बा मुख्य हुने। हेर उनको कति प्रभाव छ। ब्रह्माको त्यति छैन, केवल पुष्करमा मन्दिर छ। पुष्करमा, अजमेरमा पुष्करमा ब्रह्माको मन्दिर छ। अब एउटै मन्दिर दुनियाँमा अम्बा देवीहरूका त कति मन्दिर छन् हैन? किनकि बाबाले माताहरूको द्वारा यो कार्य गराउनुहुन्छ, माताहरूलाई अगाडि राख्नुहुन्छ, निमित्त बनाउनुहुन्छ। त बाबा भन्नुहुन्छ पुष्करमा केवल ब्रह्माको मन्दिर छ, त्यहाँ धेरै जसो पुरुषहरू नै जान्छन्। अम्बाको धेरै मान छ। जताततै देवीहरूका मन्दिरहरूमा धेरै मेला लाग्छ। गुरुहरूको मतमा चल्दा चल्दै धेरै धक्का खाएका छौ। फाइदा के भयो? केही पनि भएन। उत्रिने कला हुने भएकोले दुनियाँ पतित त बन्नु नै छ, फर्केर कोही जान सक्दैन। तिमीले बुझिसकेका छौ जति पनि मनुष्य मात्र छन् सबै पतित छन्, जीर्ण अवस्थामा छन्, त्यसमा सबै आउँछन्। यस दुनियाँमा मनुष्यलाई कति दुःख छ। कदम कदममा दुःख बढ्दै नै जान्छ। तिमी बच्चाहरूलाई थाहा छ बाहिर त बिल्कुल बेसमझ छन्, बाबालाई नै चिनेका छैनन्। भन्छन् पनि तिमी माता पिता, तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घने रे भन्छ। अवश्य वहाँ स्वर्ग रचनेवाला हुनुहुन्छ। जो यहाँ आएर जान्छन् फेरि उनीहरूको गायन हुन्छ। अहिले तिमीलाई थाहा छ फेरि स्वर्गको स्थापना भइरहेको छ। जब स्वर्ग थियो त्यति बेला अरू कोही थिएनन्। अहिले अरू सबै छ तर यो धर्म छैन। स्वर्गमा केवल देवी देवता धर्म मात्रै हुन्छ, अरू धर्म हुँदैनन्। सत्युग त्रेता 2 युगलाई स्वर्ग भनिन्छ। बाँकी द्वापरबाट अनेक धर्महरू आउँछन् र त्यो देवी देवता धर्म प्राय लोप हुन्छ। यति बेला अन्य सबै धर्म छन्, देवी देवता धर्म गुम भएको छ। अब बाबा भन्नुहुन्छ अहिले फेरि स्थापना
भइरहेको छ। अहिले अरू सबै छ तर यो धर्म छैन, फाउन्डेसन नै छैन। अहिले जुन त्यो आदि सनातन देवी देवता धर्म थियो त्यसको फेरि स्थापना भइरहेको छ। आधा कल्पसम्म फेरि अरू कुनै धर्म निस्किँदैनन्, एउटै धर्म हुन्छ। आधा कल्प सूर्यवंशी चन्द्रवंशी स्वराज्य रहन्छ। यो हो तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार। हामीले आफ्नो स्वर्ग स्थापना गरिरहेका छौं, राज्य गर्नको लागि लायक बनिरहेका छौं। उहाँले नै हामीलाई पढाउनुहुन्छ, लायक बनाउनुहुन्छ, दिनहुँ सम्झाउनुहुन्छ पक्का बनाउनको लागि। सम्झाउनुहुन्छ मायाले तिमीलाई याद गर्न दिँदैन। तिमीले बाबालाई याद गर्ने जतिसुकै कोसिस गर, तर युद्ध त चल्छ नि। कसरी गर्नुपर्छ यसको लागि बाबा बसेर बाटो बताउनुहुन्छ। तिमी कर्मयोगी पनि हौ। हो बच्चा आदिले दिक्क पार्छन्, रौरव नर्क हुने, सन्तान हुन् दुःख दिने। त्यहाँ हुन्छन् सुखदायी सन्तान, किनकि सुखधाम हो नि। सत्युगमा त बच्चाले पनि दुःख दिँदैनन् हैन, बाबाले हुन्छ बच्चा त्यहाँ रुँदा पनि रुँदैनन्। यहाँ त बच्चा जन्मिँदैदेखि रोगी हुन्छन्, अब कति दुःख दिन्छन्, त्यसलाई हुर्काउने कति गाह्रो हुन्छ हैन। त बसन्त अब हुर्केपछि पनि फेरि अब सानो साइन्जेल मर्छन् कि भन्ने डर, ठुलो भएपछि मार्छन् कि भन्ने डर भन्ने उखान छ नि हाम्रो नेपाली। त्यही हो अहिले कलियुगी सन्तान भनेको त्यस्ता। सानो साइन्जेल कता मर्छन् कि भन्ने डर, कति रोग लिएर आएका हुन्छन् हैन। ठुलो भएपछि मार्छन् कि महिला भन्ने डर, आमा बाबाले मार्छन् कि मारिरहेका छन्, मार्छन् ठाउँ ठाउँमा। त बाबा भन्नुहुन्छ सन्तान दुःख दिने। त्यहाँ हुन्छन् सुखदायी सन्तान, किनकि सुखधाम हो नि। त्यहाँ कुनै यस्तो चिज हुँदैन जसबाट दुःख होस् वा मैलापन होस्। यहाँ त कति दुःख छ। बिमारी पनि कस्ता कस्ता फोहोरी निस्किन्छन्। अगाडि कहाँ थिए र क्यान्सरको बिमारीको नाम पनि सुनिएको थिएन। पहिला पहिला क्यान्सर, टिभी अनि अरू कस्ता कस्ता रोग विदेशबाट आउँछन्। अब कोभिड-19 आएर रोग नि कस्तो होला, कतिलाई लग्यो होइन त। पहिला सुनेका थियौँ त। त्योभन्दा पहिला एउटा अर्को रोग आएको थियो क्या, त जिउभरि फोका फोका हुने, के भन्थ्यो, के रोग भनेको थियो त्यसलाई थाहा छ सुभाष सर? हजुर होइन, त्यो बिफर त छुट्टै हो। त्यो अस्ति त्यो एड्स पछि क्या, पहिला एड्स निक्ल्यो होइन, अनि एड्स पछि एउटा त्यो उहाँ डाक्टर साहबलाई थाहा त्यो अफ्रिकाबाट निस्केको रोग के, पुरै जलौरा जस्तो ठुल्ठुलो फोकै फोका शरीरभरि हुने, त्यसलाई के पो भन्थे याद बिर्सियो है। अब थरी थरीका रोगहरू निस्किन्छन् जसको नाम पनि पहिला सुनेका थिएनौँ। कस्ता कस्ता रोग निस्किन्छन् है। हजुर इबोला, इबोला भन्न खोजेको मैले। इबोला भन्ने रोग निस्केको थियो। अच्छा, त बाबा भन्नुहुन्छ बिमारी पनि कस्ता कस्ता फोहोरी, कस्तो त इबोला भन्ने हेर्न नि डर लाग्दो क्या, घिन लाग्दो। अगाडि कहाँ थिए र क्यान्सरको बिमारीको नाम पनि सुनिएको थिएन। स्वर्गमा कुनै बिमारी हुँदैनन्। जब आसुरी राज्य सुरु हुन्छ अनि यी फोहोरी बिमारी सुरु हुन्छन्। ड्रामा यस्तो पनि बनेको छ। स्वर्गमा कति राम्रा गाईहरू हुन्छन्। त्यहाँ त गाई पनि कति राम्रा हुन्छन् भनेपछि मान्छे कति राम्रा होला, विचार गर्नुहोस्। त्यहाँ त सबै पवित्र शुद्ध, त्यही भएर रोग पनि हुँदैन। जब विकार बढ्यो नि अनि अनेक प्रकारका रोगहरू निस्के होइन। अब भयङ्कर एड्सको बिमारी कसरी आयो? मान्छेको त्यो बासना, भोग बासनाले गर्दा एड्सको जन्म भयो होइन, रोग। अब अहिले कोरोना भाइरस आयो, त्यसमा पनि के छ, एक मान्छे एक अर्काबाट टाढा, नजिक हुन पनि नपाउने। अब शिव बाबाले त पहिले हामीलाई पवित्रताको व्रत ल्याऊ, पवित्र बन, देवान बन आऊ, ब्रह्मचर्य व्रतको पालन गर भन्नुभएको छ।
अब जसले गर्दैनन् उनीहरूलाई त कति कष्ट भयो नि टाढा रहन आफ्नो परिवारबाट। तर बाबाको बच्चा जसले आत्मिक दृष्टि बनाएका छन्, शुद्ध दृष्टिवृत्ति, उनलाई केही गाह्रो भएन, थाहै भएन होइन। अब कोरोना भाइरसको 2 वर्षसम्म मान्छेलाई दिन बिताउन कति गाह्रो भयो हेर्नुहोस्। कतिले अब स्टेटस हाले 24 घण्टा, दिन पनि 36 घण्टा लामो जस्तो लाग्यो भनेर कसैले के होइन। अब यहाँ बाबाको बच्चालाई दिन नै छोटो भयो चाहिँ बितेको थाहै भयो किन? हामी आफ्नो सेवामा व्यस्त, फेरि भगवानको यादमा तपस्यामा टाइम मिलेपछि तपस्या गर्ने, भगवानसँग रुहरिहान गर्ने, मेडिटेसन गर्ने, ईश्वरसँग सम्बन्ध जोड्ने, कुराकानी गर्ने, संसारलाई सकाश दिने। त्यो बाहिर दुनियाँमा हिँडेर डुलेर बाटो बनाउने, घाटो बनाउने, पार्टी बनाउने, पौवा बनाउने, यान त्यान, त्यो मात्रै त सेवा हुँदैन नि, त्यो पनि सेवा हो। तर यो सेवा झन् ठुलो सेवा हो, मनसा सेवा, सकाश दिने सेवा। पुरो विश्वका आत्माहरू सुखी हुन्। अब अहिले दुनियाँमा विज्ञानले जति विकास गरेको छ, सांसारिक सुख सुविधाका साधन दिएको छ, तर मानसिक शान्ति दिन त सकेछ? आन्तरिक सुख दिन त सके होइन नि। आन्तरिक सुख दिने साधन भनेको यो हो। त्यही भएर ती सेवामा यति व्यस्त भयो, समय बितेको थाहै भएन। त बाबा भन्नुहुन्छ स्वर्गमा कुनै बिमारी हुँदैनन्, यहाँ यो फोहोरी दुनियाँमा बिमारी सुरु हुन्छ। ड्रामा यस्तो पनि बनेको छ, स्वर्गमा कति राम्रा गाईहरू हुन्छन् भन्छन्। कृष्णसँग यस्ता यस्ता राम्रा गाई थिए, त्यसैले उनलाई पनि ग्वाला बनाइदिएका छन्। गाई चराएको देखाउँछन् कृष्णलाई। त बाँकी बाबा हुन्छ कृष्ण कुनै ग्वाला त कहाँ थिए र? कृष्ण त सत्युगका महाराज कुमार थिए, कहाँ गाई चराउँथे र? राम्रै गाई भए पनि त गाई चराउने त नोकर चाकर हुन्थ्यो होला नि, कृष्णले किन चराउनु पर्यो र? वास्तवमा त्यो पनि गायन यहाँको हो होइन। शिव बाबा जो आकृष्ट गर्नेवाला कृष्णले हामी सबै गाई गौ होइन, जो चात्रक भनेर ज्ञान घाँस हामीले खाइरहेका छौँ, बाबाले हामीलाई नै गाईको संज्ञा पनि दिनुहुन्छ। गौमुखबाट निस्केको धारा होइन, स्नान गर्यो भने शुद्ध बनिन्छ भन्छ नि, गौमुखमा नुहाउन जान्छन्। त अब गौमुखमाबाट निस्केको पानी त्यहाँ ल्याएर पत्थरको गाईको आकारको ढुङ्गोको त्यो मुख बनाइदियो, त्यहाँबाट पानी आछ। कहीँ पितलका राखिदिएका छन्। अब साँच्चैको गाईको मुखै जुठो भन्छन् होइन। अनि कुन हो त गौमुख? साँच्चैको गाईको चाहिँ मुख जुठो अरे। अन्त गाईको टाउको ढुङ्गाको या पित्तलको मूर्ति बनाएर त्यहाँ पानी निकालेर नुहाएर चाहिँ मान्छे पावन बन्छ होइन। त्यो गौमुख होइन, यो ब्रह्ममुख। र बाबा भन्नुहुन्छ तिमी सबै आत्माहरू पनि गाई हौ। तिम्रो मुखबाट अहिले जुन ज्ञान निस्किन्छ, त्यो ज्ञानमा स्नान गरेर व्यक्ति पावन बन्ने रहेछ, ज्ञानको धारा बग्ने रहेछ मुखबाट। त गाईसँग तुलना गरिएको मात्रै हो, बाँकी गाई साँच्चैको पशु चाहिँ होइन। तिमीले भन्छौ शिव बाबाले चैतन्य मनुष्य रूपी गाई चराउनु भएको, ज्ञान घाँस खुवाउनुहुन्छ। जसरी गाईले बिहान बिहान खान्छ, दिनभरि चबाइराख्छ नि, उगार्छ, त्यस्तै शिव बाबाले बिहान बिहान 1 घण्टा पढाउनुहुन्छ, दिनभरि यसलाई चिन्तन गर भन्नुहुन्छ। त्यही भएर गाईसँग तुलना गरेको। दिनभरि चिन्तन गर, मनन गर, मन्थन गर, उगाएर शक्ति बनाऊ, त्यसलाई आफ्नो बनाऊ। गाईले घाँस खाएर उगारेन भने शक्ति बन्दैन, दुध दिन सक्दैन, सक्दैन। त्यस्तै हो। ज्ञानको कलश माताहरूमाथि राखिएको छ। बाबा भन्नुहुन्छ अब मैले जे सुनाउँछु त्यही सुन। पहिलो कुरा हो मन मना भव, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यो हो धेरै सहज उपाय। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा। अच्छा, यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाको श्रीमतद्वारा सबैलाई रावणको जन्जिरबाट मुक्त गरेर
बाबाको श्रीमतद्वारा सबैलाई रावणको जन्जिरबाट मुक्त गरेर जीवन मुक्तिको वर्षा दिलाउने सेवा गर। बाबाको श्रीमतद्वारा सबैलाई रावणको जन्जिरबाट मुक्त गरेर जीवन मुक्तिको वर्षा दिलाउने सेवा गर। दोस्रो पोइन्ट, एक बाबासँग नै सुन। एक बाबासँग नै सुन, बाँकी जे सुन्यौ त्यसलाई बिर्स। एक बाबासँग नै सुन, बाँकी जे सुन्यौ त्यसलाई बिर्स। मानव भक्ति मार्गमा जे हामीले सुन्यौं भगवानको बारेमा, आत्मा, परमात्मा, सृष्टि चक्रको बारेमा, योनिहरूको बारेमा, अब झुटै सुनिएको रहेछ, वास्तविकता रहन्छ। त्यही भएर अब त्यसलाई भुल। बाबाले जे सुनाइराख्नु भएको छ त्यो सुन, धारण गर। लक्ष्य महान छ, त्यसैले एक आपसमा सावधान गर्दै लक्ष्य महान छ, त्यसैले एक आपसमा सावधान गर्दै बाबाको याद दिलाएर उन्नति गर्दै जाऊ। क्लासमा मोबाइल बजाउनेको के नियम बनाएका थियौं हामीले? पेनाल्टी, भण्डारीमा 100 रुपियाँ, नत्र भने मोबाइल साइलेन्समा राख्ने, स्विच अफ गर्ने है, नत्र भने फेरि 100 रुपियाँ भण्डारीलाई खाएर हुन्छ। बाहिर दुईटा बोर्ड लगाएको छ। हामी सबै पुराना भइसक्यौँ। नयाँले पनि त अनपढ त आउनु भएको छैन, बाहिर लेखेकै छ, पढ्नेको थाहा हुनुपर्छ, पढ्नुपर्छ। कहीँ पनि हामी सङ्गठनमा, सभामा, क्लासमा जान्छौँ त मोबाइल बज्दा एक त यो त भगवानको क्लास हो, शिव बाबाको महावाक्य हामी सुन्दैछौँ, यो त बाबाको इन्सल्टी हो, त्यसलाई होइन साइलेन्समा राख्नु होला। अब थाहा नहुनेलाई एकपटक माफ, फेरि थाहा भइसकेपछि माफी हुँदैन। फटाफट कसैको छ भने त्यसलाई साइलेन्समा राख्नु, नत्र फेरि 100 रुपियाँ फटाफट भण्डारीमा राख्नु होला। एक त फोन आउँछ, फेरि यही कुरा गऱ्यो भने त 200 राख्नुपर्छ है, कुरा त बाहिर गएर गर्नुपर्छ। फेरि यही क्लासको बिचमै बोल्न पनि थाल्नुहुन्छ क्या कोही त, त्यस्तो होइन, त्यो एकदम गलत कुरा। अब साइलेन्समा राख्ने, आएको थाहा पायो भने बाहिर जाने, बाहिर पनि अलि यहाँ डिस्टर्ब नहुने तरिकाले अलि उतापट्टि गएर बोल्ने। आजकल त यता नि बाटो खुलेछ, पछाडि गयो भने आवाज नै आउँदैन, नजिक नै हुन्छ, यताभन्दा यता नजिक हुन्छ। अब कोही यहीँ हो, त्यो झ्यालतिर गएर बोल्नुहुन्छ, यहाँ सबै सुनिन्छ, केही फाइदै हुँदैन होइन, डिस्टर्ब हुन्छ। यो कुरा हामीले केयर गरौँ। अच्छा, त बाबाले दोस्रो पोइन्टमा के भन्नुभयो? एक बाबासँग नै सुन, बाँकी जे सुन्यौ त्यसलाई बिर्स। लक्ष्य महान छ, त्यसैले एक आपसमा सावधान गर्दै बाबाको याद दिलाएर उन्नति गर्दै जाऊ। वरदान, सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन्ने, सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन्ने बाबा एवं परिवारको स्नेही भव। सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन्ने बाबा एवं परिवारको स्नेही भव। विस्तार, विश्वासको नाउँ सत्यता हो।
विश्वासको नाउँ के हो रामकृष्ण भाइजी? सत्यता। दिल र दिमागको इमान्दारी छ भने, दिल र दिमागको इमान्दारी छ भने उसमाथि बाबाको परिवारको स्वत दिलको प्यार र विश्वास हुन्छ। दिल र दिमागको इमान्दारी छ भने उसमाथि बाबाको परिवारको स्वत दिलको प्यार र विश्वास हुन्छ। विश्वासको कारण पूरा अधिकार उसलाई दिन्छ। विश्वासको कारण पूरा अधिकार उसलाई दिन्छन्। ऊ स्वत सबैको स्नेही बन्छ। ऊ स्वत सबैको स्नेही बन्छ। त्यसैले सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन। सत्य बोल्न नि हिम्मत चाहिन्छ नि त। सबै कहाँ बोल्न सक्छन् र हैन? झुट बोल्छन्, लुकाउँछन्, केही गल्ती भइहाल्यो भने पनि। तर बाबा भन्नुहुन्छ विश्वास पात्र बन्नु छ भने विश्वासको नाउँ भनेको सत्यता हो। र यदि जसको दिल र दिमागको जो इमान्दार व्यक्ति छ त्यो माथि बाबा हुनुहुन्छ यहाँ पनि चाहे दुनियाँमा पनि परिवारको बाबाको स्वत दिलको प्यार र विश्वास हुन्छ। यो त स्वत सबैले जानेकै कुरा हो। दुनियाँमा जो इमान्दार छ त्यसलाई सबैले विश्वास गर्छन्। जो इमान्दार छैन, झुट बोल्छ, लुकाउँछ, त्यसलाई कसले विश्वास गर्छ? गर्दैन नि। किनकि लुकाएको झुट बोलेको पनि थाहा त पाइहालिन्छ, पाइँदैन र? जसरी सत्य छिप्दैन भनिन्छ, झुट पनि छिप्दैन क्या। एक न एक दिन के हुन्छ? देखिन्छ है। अनि उसको ऊबाट विश्वास हट्छ झुटबाट। त्यही भएर विश्वास पात्र बन्नको लागि इमान्दार सच्चाई हुनु पर्यो। र विश्वास पात्र छ भने उसलाई पूरा अधिकार मिल्छ। विश्वासको कारण पूरा अधिकार उसलाई दिन्छन्। ऊ स्वत सबैको स्नेही बन्छ। त्यसैले सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन। सत्यलाई सिद्ध नगर। सत्यमा आफै सिद्ध हुने शक्ति छ अरे। सत्यलाई सिद्ध गर्न कहिले पर्दैन। जो झुटा हुन्छ नि त्यसलाई सिद्ध गर्नुपर्छ। 10वटा उदाहरण दिएर सिद्ध गर्नुपर्छ हैन? वकिलले त्यो झुठो कुरा काण्डलाई सत्य बनाउन कति अध्ययन गरेर कति बहस गर्नुपर्छ। सत्यलाई पर्दैन नि। सत्य त आफै सिद्ध हुन्छ। त बाबा भन्नुहुन्छ सत्यलाई सिद्ध नगर, सिद्धि स्वरूप बन, तब तीव्र गतिले अगाडि बढ्छौ। सत्यलाई सिद्ध नगर, सिद्धि स्वरूप बन, तब तीव्र गतिले अगाडि बढ्छौ। स्लोगन: सबैभन्दा अधिक धनवान उही हो, सबैभन्दा अधिक धनवान उही हो जसको पासमा शान्ति र पवित्रताको खजाना छ। पैसा छ, ठुलो बिल्डिङ छ, यहाँ मात्रै नभएर कुस्मामा 4-5वटा छन्, पोखरामा पनि छन्, काठमाडौँमा पनि छन्। अब विदेशतिर नि अस्ट्रेलियामा अमेरिकामा नि घर बनाएको छ हैन? पैसा थुप्रै छ, साधन छ, तर मनमा शान्ति छैन भने ऊ के भयो? गरिब भयो। सबभन्दा अधिक धनवान बाबाले भन्नुहुन्छ त्यो हो जसको पासमा के छ? पवित्रता र शान्तिको खजाना छ। शान्ति नै छैन भने त धन भएर के फाइदा? मनमा शान्ति हुनु पर्यो, खुसी हुनु पर्यो। खुसीको लागि, शान्तिको लागि, आनन्दको लागि धन कमाउने। अब मनमा टेन्सन, डिप्रेसनमा आएको छ सम्पत्तिको लागि हैन? टेन्सन छ, आनन्द छैन, छिनिएको छ, अशान्ति छ, तनाव छ, कष्टै छ, त्यसलाई सम्हाल्नु पर्ने। के फाइदा? फाइदा भएन नि।
त्यो धन पनि चाहिन्छ, नचाहिने कुरो होइन, तर ठिक। आज मान्छे धनको लागि जीवन बिताइरहेको छ। जीवनको लागि धन हो, धन कमाउने, तर जति हामीलाई आवश्यकता छ। यदि धन पनि नकमाऊ जसले हामीलाई डिप्रेसनमा लैजाओस्, हाम्रो शान्ति भङ्ग गरोस्, होइन, त्यस्तो होइन। अच्छा, मुख्य सार, मिठे बच्चे, 21 जन्मको लागि रावणको जन्जिरबाट मुक्त हुनको लागि बाबाको श्रीमतमा चल। बाबा आउनुहुन्छ नै तिमीलाई सबै दुःखबाट मुक्त गर्न। प्रश्न, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो जसको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ? उत्तर, अन्तिम समयमा एक बाबाको नै याद रहोस्, अरू कुनै याद नआओस्, यो धेरै उच्च लक्ष्य हो। यदि कोही याद आयो भने यही दुनियाँमा जन्म लिनुपर्छ। त्यसैले धेरै समयदेखि शिव बाबाको यादमा रहने अभ्यास गर। अर्को प्रश्न, कति बच्चाहरूको अवस्था ज्ञानमा चल्दा चल्दै तलमाथि किन हुन्छ? उत्तर, किनकि पक्का निश्चय हुँदैन। जब निश्चयमा कमी आउँछ अनि पारो जस्तै अवस्था तलमाथि हुन्छ, कहिले धेरै खुसी हुन्छ, कहिले खुसी कम हुन्छ, कहिले गायबै हुन्छ, उदास भइदिन्छन् बच्चाहरू। किनकि निश्चयमा कमी आउँछ भन्नुभयो बाबाले। ओम शान्ति, ओम शान्ति। आज सद्गुरुबार, बाबाको बच्चाहरू, भाइजीहरू आज कति राम्रो देखिएको छ। सधैँ यसरी नै आए त कति राम्रो देखिन्थ्यो क्लास, होइन? अच्छा, आज विशेष भोग हाम्रो कल्पना बहिनीजीको पालो, उहाँले बाबालाई विशेष भोग लगाउँदै हुनुहुन्छ। रामकृष्ण भाइजी, आजकल चाहिँ युगलको छुट्टै छुट्टै पालो राखिएको छ नि, अब हजुर पनि पालो आउँछ है। अच्छा, बाँकी हाम्रो माताजी, लीला माताजी, होइन, हजुरको नाम लीला, उहाँको छोरा डाक्टर साहब डाक्टर डिबी छेत्री पनि आउनुभएको छ पर्वत हस्पिटलमा। सबैले चिन्नु पनि भएको छ होला। उहाँहरूले पनि आज बाबालाई भोग स्वीकार गराउनु भएको छ। भोग लगाउने आत्माहरू बाबाको बच्चा, होइन, सधैँ उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु, सबै मनोकामना पूर्ण होस्। सबै विघ्न बाधाहरू हटेर आउनु। भोग लगाउनु भनेको भोगना समाप्त गर्नु हो। बाबालाई सच्चा दिलले, प्यारले हामीले भोग लगाउँछौँ, श्रद्धाले भने हाम्रो परिस्थितिहरू, विघ्न बाधाहरू पनि हट्दै जान्छन्, भोगना पनि समाप्त हुँदै जान्छ, होइन। आज भोग लगाउने भाइजीहरू, अब भनौँ माताजी, सबैलाई धेरै धेरै शुभकामना छ, बधाई छ। डाक्टर साहब त पहिलो पटक होला क्लासमा, उहाँलाई स्वागत पनि छ बाबाको घरमा। र विशेष अब साप्ताहिक कोर्स गरेर ज्ञान बुझेर यस ज्ञान मार्गमा पनि अगाडि बढेर जसरी शरीरको उपचारको साथसाथमा, तनको उपचारको साथसाथमा मनको उपचार गर्ने डबल डाक्टर बन्नुहुनेछ भन्ने हामी सबैको शुभकामना छ, होइन, आशा छ। शिव बाबाले पनि हामीलाई यही भन्नुहुन्छ, बच्चे, डाक्टरहरू बाबासँग मिल्न जाँदा डबल डाक्टर बन, होइन। कोही इन्जिनियर हुन्छन्, कोही अब जसको जे पेसा हुन्छ बाबाले त्यसलाई डबल गराइदिनुहुन्छ, किनकि आत्माको पनि गर्ने र साथसाथमा शरीरको पनि गर्ने। इन्जिनियर पनि डबल। यो नयाँ स्थूल इन्जिनियर अब घर बिल्डिङहरू निर्माण गर्नुको साथसाथै आफ्नो भविष्य जीवनको बिल्डिङ पनि बनाउनु पर्यो, होइन। त हरेक चिजमा डबल बाबाले बनाउनुहुन्छ। त्यही डबल डाक्टर बन्ने शुभभावना, शुभकामना छ। आज सुभाष भाइ पनि क्लासमा आउनुभएको छ। कोर्स लगभग आधाभन्दा बढी नै भएको थियो, अनि समयअनुसार त्यस्तै त्यस्तै भयो। अब उहाँले कोर्स पुरा गरेर बाबाको रेगुलर बच्चा बन्ने। अब कसो मुरली बुझ्नुभयो? दिनदिनै सुन्यो भने एकदम सजिलो छ। पहिलो पटक सुन्दा नबुझे जस्तो लाग्छ, होइन।
तर दिनदिनै तब 15 दिन 1 हप्ता रेगुलर सुन्नुभयो भने क्लियर हुन्छ हरेक कुरा। यो मुरली भनेकै यस्तै चिज हो, सुरुमा बुझिन्न, भाषाको कुरा होइन, भावको कुरा होइन। यसको भावलाई बुझ्नुपर्ने हुन्छ। यो भगवानको शिव बाबा